अर्थतन्त्रमाथि परेको दबाबलाई समाधान गर्न बोल्ड डिसिजनको आवश्यकता रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई सरकारी कार्यक्रम बनाउने नीति प्रक्रिया र विधि बजेट निर्माणको प्रक्रिया र विधिमा पनि गम्भीर आत्मसमीक्षा गर्दै पोलिसीमा बोल्ड डिसिजन आवश्यक रहेको उल्लेख निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यमा सरकारले अपनाउँदै आएका नीतिका सन्दर्भमा कठोर बन्दै जाने प्रचण्डको संकेत अर्थतन्त्र संकटग्रस्त नरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको भनाई मुलुकलाई समृद्धितिर लैजाने एकमात्र बाटो निजी क्षेत्र रहेको र निजी क्षेत्रमा विश्वासको वातावरण बनाउन सके र लगानी मैत्री वातावरण बनाउन सके मुलुक समृद्धितिर जाने उल्लेख अहिलेको राष्ट्रिय कार्यभार नेपाली समाजको सामाजिक र आर्थिक रूपान्तरण रहेको उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई नेपाली जनताको अपेक्षा नेपाली समाजको आवश्यकता सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया र समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गर्न नसकेको उल्लेख आजको ऐतिहासिक आवश्यकता भनेको आर्थिक समृद्धिको प्रक्रिया विकासको प्रक्रियालाई तीव्रता प्रदान गर्नु र फड्को बिन्दुमा पुर्याउन रहेको जिकिर राजनीतिक दलहरूमा अझै पनि राणा शासन कायम रहेको राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई आफ्नो पार्टी बाहेकका दलहरूमा राणा शासन कायम रहेको र राणा शासनमा जस्तै चाकडी र चाप्लुसीको आधारमा मानिसहरू छानिने परम्परा कायम रहेको उल्लेख काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग चिनजान भएपछि चिट्ठा पर्ने गरेको लामिछानेको टिप्पणी इजरायल र गाजा बीचको युद्धका कारण इन्टर्नसिप गर्न इजरायल पुगेका नेपाली विद्यार्थीहरू स्वदेश फर्किँदै इजरायलस्थित तेल अभिव विमानस्थलबाट 253 नेपालीलाई लिएर फर्किने विमान आज राति नै नेपाल अवतरण गर्ने इजरायलमा समस्यामा परेका नेपालीहरूको जहाज चार्टर गरेर नेपाल ल्याउने सरकारको निर्णयको आधारमा पहिलो चरणमा आज राति उनीहरू नेपाल आइपुग्दै चाडबाड लगायतको समय आएकाले सरकारलाई संसदको चालु अधिवेशन अन्त्य गर्न सत्ता गठबन्धनले दियो सुझाव अधिवेशन अन्त्य गर्ने नगर्ने निर्णय सरकारले गर्ने भए पनि गठबन्धनमा छलफल हुँदा शुक्रबार बैठक बसेर अन्त्य गर्दा उपयुक्त हुने सुझाव सरकारलाई दिएको गठबन्धन बैठकमा सहभागी एक नेताद्वारा जानकारी सरकारद्वारा स्थानीय तहका कर्मचारीलाई सिंहदरबार प्रवेशमा रोक विभिन्न बीसबुदे माग राखेर आन्दोलनमा उत्रिएका स्थानीय तहका कर्मचारीसँग वार्ता गर्न सरकारले वार्ता कमिटी बनाएपछि उत्साहित भएका आन्दोलनरत कर्मचारीहरू सिंहदरबार प्रवेश गर्न खोज्दा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको आदेश भन्दै प्रहरीले सिंहदरबार प्रवेशमा रोक लगाएको सङ्घर्ष समितिका संयोजक दीपक गौतमको भनाई स्थानीय तहका कर्मचारीलाई सिंहदरबार प्रवेशमा रोक नलगाइएको मन्त्रालयका प्रवक्ता कमल प्रसाद भट्टराईको भनाई एसिसी अन्डर 19 प्रिमियर कप क्रिकेट प्रतियोगितामा बिहिबार नेपालले इरानलाई 274 रनको विशाल अन्तरले हरायो नेपालले बनाएको 353 रनको विशाल लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा ओर्लिएको इरानले भने 30.5 ओभरमा अल आउट हुनुअघि 79 रन मात्र बनाउन सफल